NepalNews.com. News from Nepal, as it happens. भारतीय स्थल सेनापति दीपक कपूर चार दिने औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्कनु भएको छ। गत मंगलबार सेनापति कपूर नेपाल आउनु भएको थियो। सेनापति कपूरको विदाईको लागि बलाधिकृत रथी चोरण जङ्गबहादुर सिंह विमानस्थल पुग्नु भएको थियो। नेपालमा रहँदा कपूरले प्रधानमन्त्री, रक्षा मन्त्री र नेपाली सेनाका उच्च सुरक्षा अधिकारीहरूसँग भेटघाट गर्नुभएको थियो। कपूरलाई बिहिबार राष्ट्रपति कार्यालयमा एक कार्यक्रमको आयोजना गरी राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। साथै कपूरले बुधबार मुस्ताङको मुक्तिनाथ मन्दिर, पोखराको भारतीय पेन्सन क्याम्प र काभ्रेको पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको पनि अवलोकन गर्नुभएको थियो। नेपालका सेनापति छत्रमान सिंह गुरुङ भारत भ्रमणमा रहेको बेला माओवादी लडाकुलाई नेपाली सेनामा समायोजन गर्न नहुने अभिव्यक्ति दिएर माओवादी विरोधको निशाना बनेका भारतीय सेनापति कपूरले चार दिने नेपाल भ्रमणको क्रममा भने मिडियालाई कुनै प्रतिक्रिया दिन चाहनु भएन। भारतीय स्थल सेनापति दीपक कपूर चार दिने औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्कनु भएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.